Rolling commercial videsh presents Rojgarika Kura. नमस्कार कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ म सरोज दहाल आदरणीय दर्शक महानुभावहरू तपाईँले कार्यक्रम रोजगारीका कुरा यहो टेलिभिजन मार्फत प्रत्येक सोमबार बिहान 7:30 to 8 o'clock र प्रत्येक शुक्रबार बिहान 7:30 to 8 o'clock हेर्दै आइराख्नु भएको छ तपाईँहरूलाई थाहा नै छ कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित पारी तयार पारिएको कार्यक्रम हो हामी यहाँ कहिले सफलताको कथा देखाउँछौँ भने कहिले सङ्घर्षको कथा देखाउँछौँ सँगसँगै कहिले नियामक निकायका जिम्मेवार प्रतिनिधिलाई बोलाई श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ तपाईँहरूले थाहा पाइसक्नु भयो आज हामी स्टुडियोभन्दा बाहिर आएका छौँ विशेष गरी आज हामी यस्तो एउटा विषयको उठान गर्दैछौँ जुन विषय हेर्दा सामान्य लाग्छ सुनिँदा बडो गहकिलो लाग्छ तर नियमनकारी निकायको नजरमा भने यो फितलो देखिन्छ वैदेशिक रोजगारमा गएका घरेलु कामदारको विषयमा पटक पटक तपाईँ हामीले मिडिया पत्र पत्रिकाबाट जानकारी पाइरहेका छौँ कहिलेकाहीँ छरछिमेक र आफन्तमा पनि घरेलु कामदार अलपत्र परेर दुःखका भिडियोहरू सार्वजनिक भइरहेका यिनै सञ्चार माध्यमबाट तपाईँहरूले पनि जानकारी पाइराख्नु भएको छ घरेलु कामदारको विषयमा सरकार र नियमनकारी निकाय किन यति फितलो किन एउटा सुझबुझको निर्णय लिँदैन र यीभित्रका समस्याहरू के छन् सरकारले लिने पोलिसी र बनाइरहेका नियमहरू अथवा कानुनहरू विधानहरू के कस्ता छन् यहाँभित्रका समस्याहरू कस्ता छन् र घरेलु कामदारका खास समस्याहरू के छन् यसको बारेमा जान्ने सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ आज हामीसँग हुनुहुन्छ किसान प्रधान उहाँ घरेलु कामदार समाजका अध्यक्ष हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ सर स्वागत छ सर नमस्ते सर अब पहिलो त म सरल प्रश्नबाटै सुरु गर्न चाहन्छु यो कार्यक्रमलाई म अति सरल र आम मान्छेले बुझ्ने भाषामा होस् भन्ने पनि चाहन्छु म पनि त्यही कोसिस गरौँला यहाँ आम पब्लिकले बुझ्ने भाषामै जवाब दिन चाहन्छु घरेलु कामदार भन्नाले के बुझिन्छ सर पहिला त्यहाँबाट सुरु गर्न चाहे यो सिम्पल कुरा हो तपाईँको घरमा पनि हुनसक्छ मेरो घरमा पनि हुनसक्छ घरभित्र रहेको घरभित्रको काम गर्नेलाई घरेलु कामदार भनिन्छ स्वदेशमा घरेलु कामदार त हामीले आसपासमा पनि देखिराखेका छौँ वैदेशिक रोजगारमा गएका घरेलु कामदारमाथि हुने गरेको हिंसा अत्याचार ज्यादती कहिलेकाहीँ बलात्कार कहिलेकाहीँ तलब नदिएको कुरा कुटपिटका कुराहरू सुनिन्छ हुन त देशमा पनि सुनिन्छ त्यो कुराहरू विदेशमा रहेका ती घरेलु कामदारको विषयमा चाहिँ अलिकति बताइदिनुहोस् त कस्तो अवस्था छ साँच्चीकै त्यस्तो डरलाग्दो अवस्था हो कि त्यसको फ्याक्ट अर्कै छ यसको साथ अर्कै छ यहाँहरूले जसरी बुझ्नु भएको छ त्यो सुन्ने कुरा पत्र पत्रिकामा लेख्ने कुरा मिडियामा भन्ने कुराहरू अब कसलाई कतिको कहाँनिर फाइदा छ के लेख्दाखेरि राम्रो हुन्छन् के सुन्दा राम्रो हुन्छन् जसलाई जसरी सजिलो लाग्छ सुन्दा राम्रो लाग्छ त्यही बोल्ने हो मान्छेले तर हामी प्रत्यक्ष रूपमा यही काम गर्ने भएको नाताले यही काम गर्ने व्यवसाय पनि भएको नाताले मैले यहाँलाई के बुझाउन चाहन्छु भने त्यो यदा कदा घट्दै घट्दैन भन्न त म पनि सक्दिनँ किनभने ह्युमन नेचर हो मान्छेको कति बेला कहाँनिर चाहिँ नेचरले चेन्ज गर्छ उहाँहरूको बोलीचालीमा चेन्ज गर्छ भावमा चेन्ज गर्छ भन्ने एउटा शब्द छ भने हाम्रा जाने कामदारले कहाँनिर के गल्ती गरेका हुन्छ किनभने आफ्नो गल्ती त कसैले भन्दैन हो त्यसले गर्दाखेरि आज मैले एउटा सानो उदाहरण दिएँ गाली गर्ने अथवा चाहिँ कुटपिट गर्ने भन्ने कुराहरूमा चाहिँ यो धेरै सत्यता छैन अलिअलि त हुनसक्छ कहिले कहिले एउटा तपाईँलाई म उदाहरण दिएँ तपाईँका छोराछोरीले तपाईँको आफूले जन्माएको छोराछोरीले गाली के अरे गल्ती गर्नुभयो भने तपाईँले गाली गर्नुहुन्छ कि हुन्न यो मेरो प्रश्न तपाईँमाथि पनि हो र आम जनतामाथि पनि यो प्रश्न हो गाली भन्ने शब्द कसैलाई सुधार गर्नलाई गाली गर्छ भने त त्यो ठिक होला नि त तपाईँले गाली गर्नुभएको छ कारण के छ भने तपाईँको छोराछोरीले बिगार्नु भएर गाली गर्नुभयो त्यस कारणले गर्दा यी गालीहरू यता शान्तिना कुराहरू हुनसक्छ यी नहुन्न भन्ने छैन तर जसरी यो मिडियामा आएछ जसरी पत्र पत्रिकामा आएछ अथवा जसरी जनमानसमा बुझिहाल्छ त्यो त्यस्तो हुन सक्दैन हुँदैन पनि तपाईँले अहिले जे भनिराख्नु भएको छ कि जसरी मिडियाहरूमा भिडियो रिपोर्टहरू आउँछ कहिलेकाहीँ रुवावासी गरेरै महिलाहरूले आफ्नो पीडा पोखिराख्नु भएको हुन्छ सामाजिक सञ्जालमा पनि देखिन्छ
त्यसमा आंशिक सत्य मात्र छ, अलि बढी चाहिँ मिडिया ट्रायल भयो जस्तो लाग्छ, अथवा मिडियाले अलिकति बढी चाहिँ बिकाउ गर्यो त्यो विषयलाई अलि बढी चाहिँ चा उ गर्यो भन्ने लाग्छ कि के भन्नुहुन्छ? अब यहाँ दुईवटा कुरा मैले हजुरलाई यहाँ क्लियर गर्न चाहन्छु। यदा कदा घटनै घट्दैन, मैले अहिले पनि भने घट्न सक्छ, गाली गरेको हुनसक्ला, ठुलै गल्ती गरे पनि एक थोपट हिर्काएको पनि हुनसक्ला, यहाँ मैले डिनाई गर्दिनँ यो विषयमा। तर यहाँ अर्को एउटा विषय पनि के छ भन्दाखेरि नि, कुनै पनि कामदारलाई यदि काम गर्नु मन छैन, काम गर्न चाहिँ उसलाई नेपाल फर्किनु छ या अन्य कतै जानु छ, र यहाँ ती कामदारलाई चाहिँ गलत भाषाले चाहिँ सिकाउने बिचौलियाहरू थुप्रै बिगबिगे छ, होइन? त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ गैर के अरे तरिकाले जिम्मेदार नबोकिकन वा नेपाल सरकारको ऐन कानुनभित्र बसेर नगएको यो इलिगल कामदार भनौँ न जाने गरेको उहाँलाई चाहिँ मैले चाहिँ समेट्न सक्दिनँ। तर हामीले व्यवसाय जसले गरेका छ नेपाल सरकारको मापदण्ड, नेपाल सरकारको चाहिँ दुई देशबिचको सम्झौता भएको देशमा मात्र हामी पठाउँछौँ, है? त्यो एउटै मात्र देश छ, फेरि अरू देश खुलेको पनि छैन। त्यस कारणले गर्दा जोर्डनको कुरा 3.5 वर्ष करिब हामीले विदेश पठाइसकेका छौँ। यो 3.5 वर्षभित्रमा 2-4 वटा छुटपुट घटना घट्या छ, नघट्या होइन, तर 98% चाहिँ घटेकै छैन। तपाईँले अहिले महत्त्वपूर्ण कुरा के उठाउनु भयो भन्दाखेरि, घरेलु कामदारको लागि सरकारसँग द्विपक्षीय सम्झौता भएको देश भने जोर्डन मात्र हो, अन्त काहीँ पनि हाम्रो सम्झौता भएको छैन। तर तपाईँलाई पनि थाहा छ, आम मान्छेहरूलाई पनि थाहा छ, सबैको जानकारीमा रहेको कुरा हो कि प्रायः गरेर विशेष गरी खाडीका मुलुकमा ठुलो सङ्ख्यामा चाहिँ महिला कामदारहरू घरेलु कामदारको रूपमा रहेको छन्, उनीहरू कसरी पुगे त्यहाँ? मैले यसलाई चाहिँ यहाँले एकदम राम्रो क्वेसन पनि उठाउनु भयो, यो हाम्रो पनि प्रश्न हो, यो उनीहरू कसरी पुग्यो त? गैर जिम्मेदार सरकार भएपछि पुग्छ नि त, पुग्दैन? हामीले पटक पटक यी व्यवसाय गर्ने साथीहरू, हामी जस्ता समाजमा बस्नेहरूले हामीले पटक पटक यो आवाज उठाएका छौँ। यो गैर तरिकाले जाने, अब यसको कारणको पछाडि एउटा त खुल्ला सिमाना भइहाल्यो, खुल्ला सिमानामा मान्छेलाई आफ्नो देशभित्र रोजीरोटी पाएन भने, भोक लाग्यो भने त पेट भर्नको लागि त काम खोज्ने सिलसिलामा जो मान्छे जहाँ पनि जान पाउँछ जाने कोसिस गर्छ, नत्र भने चोर भन्ने शब्दै हुँदैन थियो, भोक लागेपछि चोर छ पनि, भनेपछि काम खोज्ने सिलसिलामा त जान्छन्, अब खुल्ला सिमानालाई प्रयोग गरेर जान्छन्। यति मात्र होइन, खुल्ला सिमाना त एउटा कुरा छँदैछ, खुल्ला सिमानाकोबाट जाने कुरा त आज मात्र होइन, आजभन्दा 1 शताब्दी अगाडिदेखि पनि जान्थ्यो। इन्डियामा गएर काम गर्नु के त, होइन? खुल्ला सिमाना छ, रोकठोक छैन, भिसा चाहिँदैन, जान्छन्। त्यसै गरी त्यो देशबाट अन्त देश जान सजिलो छ, जान्छन् मान्छे। हिजो जाँदै गरेका महिलाहरू थुप्रै छन् त्यसरी जाने हो। अब हुँदाहुँदा त्यो कुरा त एउटा पाटोमा रह्यो, आज सुन्नमा के आउँछ भन्दाखेरि यो दुईवटा बाटो अझै अपनाएको सुनिन्छ। एउटा घरेलु कामदारमा पठाउनलाई क्लिनरको भिसा ल्याउने, क्लिनरको भिसामा लगेर घरेलु कामदारमा पनि जान्छन् अरे, अब यो प्रमाणको रूपमा माग्नु भयो भने अलिक गाह्रै होला, यसको लागि ठुलै राज्यको जिम्मेदार हो, राज्यले छानबिन गर्नुपर्छ। यो हामी व्यवसायले त आँखा खोलिदिने भनिदिने कुरा हो, तर राज्यले छानबिन गरेर क्लिनरमा गएका मान्छे कहाँ कहाँ छन्, कुन कुन एजेन्सीले पठाएछन् अथवा कुन कुन कम्पनीमा छन् त भनेर छानबिन गऱ्यो भने पनि पछाडि क्लिनरको अथवा क्लिनरको भिजा ल्याएर उता गएर भिसा परिवर्तन गरेर जाने चल्ने सिस्टम पनि छ। अब हुँदाहुँदा सुन्नमा आएका कुरा, अब हाम्रै आफ्नै चाहिँ एयरपोर्टबाटै पनि सेटिङ हुन्छ भन्ने कुरा हो, होइन? अब प्रमाण माग्नुभयो भने मैले दिन सक्दैन त सक्दैनन्। तपाईँ भएको सूचना चाहिँ के हो, कसरी लगिन्छ यहाँबाट? अब मैले थाहा तपाईँले पाउनुभएको, किनभने तपाईँहरूले कयौँ रेस्क्यु गरेका महिलाहरूलाई पनि भेट्नु भएको छ, तपाईँहरूसँग पनि सूचना हुन्छ, तपाईँहरू यही फर्टिनिटीमा हुनुहुन्छ, होइन? तपाईँहरूसँग यो वा त्यो तरिकाले विभिन्न घरेलु कामदारहरू ठोकिनुहुन्छ, तपाईँहरूले पाउनुभएको जानकारी चाहिँ के छ, उहाँहरू के भन्नुहुन्छ, कसरी लगिँदो रहेछ नि देशबाट? हजुर, अब यो विषय कस्तो रहेछ भन्दाखेरि, हामीले त्यसरी चाहिँ इलिगल रूपमा चाहिँ गएका महिलाहरूलाई देश विशेषमा हाम्रो आफ्नो मार्केटिङको सिलसिलामा या त्यो देशमा कुनै पनि देशमा हामीले मान्छे पठाउनु पऱ्यो भने त्यो देशमा गएर त्यहाँ कस्तो छ, त्यहाँको नेचर कस्तो छ, त्यहाँ ठिक छ छैन भनेर हाम्रो समाजले, मेरो यो घरेलु कामदार सरकार समाजले कम्तीमा पनि 8-9 वटा देशमा चाहिँ भ्रमण गरेर हामीले त्यो देशको चाहिँ गतिविधि पनि हेरेका छौँ। त्यसले गर्दा त्यहाँ थुप्रै महिलाहरू भेटेर चाहिँ हामीले चाहिँ अब हामीसँग कति चाहिँ क्लिपिङहरू पनि छ, हामीले उहाँहरूसँग चाहिँ इन्टरभ्यू लिएर आएको पनि छौँ। अब उहाँहरूलाई सोध्छौँ हामी, तपाईँ कसरी आएँ? अब कोही इन्डियाबाट आएँ भन्नुहुन्छ सिद्धो, अब कोही आए म त नेपालकै एयरपोर्टबाट आएँ,
अब हामीले पासपोर्ट चेक गर्दाखेरि त्यहाँ क्लिनरको पनि भेट्यो नम्बर एक अब कसरी आयो के आयो त्यो तपाईँसिलको कुरा भयो दोस्रो कुरा कतिले आयो मलाई चाहिँ अब केही भनेन अब एयरपोर्टबाट चाहिँ मिलाएर पठायो भन्छन् अनि कसले पठाए त को हो त भन्यो भने उहाँहरूले नाम लिनुहुन्न अब त्यसरी नै उहाँहरूलाई सिकाइएछ नाम नलि भनेर सिकाइएछ त्यसैले गर्दाखेरि जाने मूल ढोकामै ढोकै बन्द गर्ने अवस्थामा आयो भने त्यसरी चाहिँ कुनै अरू भिसा लिएर जहाँ राज्यले नदिएको ठाउँमा चाहिँ जाने अब अरू अर्को पनि छ नि अब यहाँ दुबई जान्छन् मान्छे केमा जान्छ त भिजिट भिसामा जान्छन् टुरिस्टमा जान्छन् ए बाबा भिजिट भिसाको पनि त एउटा क्राइटेरिया त छ नि कसलाई भिजिट गर्ने त देश भिजिट गर्ने नेपालीको क्यापेसिटी छ भिजिट भिसामा जाने वा चाहिँ सीमित वर्गको होला होला त्यो त त्यसै पनि देखिन्छ क्यारे मान्छे हेर्दाखेरि अब चाहिँ पाहाडबाट आएका गाउँबाट आएका त यी महिलाहरूलाई चाहिँ भिजिट भिसा टुरिस्ट भिसा यस्ता यस्ता चिजमा जान्छ भने राज्यले त्यसलाई छानबिनको उसमा राख्नुपर्छ नीति नियम राम्रो बनाउनुपर्छ तब रोकिने कुरा हो यसरी चाहिँ हामीले चाहिँ अब हरेक देशमा भ्रमण गर्दै जाँदाखेरि 2-4 लाखसम्म महिलाहरू भेट्यो राज्यले खोलेकै छैन गैरकानुनी तरिकाले आइरहेछ भने यो त कहीँ न कहीँबाट गएको भन्ने त प्रमाण भयो नि त यति चाहिँ भन्न सक्छौँ कि यहाँ अब राज्य र तिनका निकायका जिम्मेवार व्यक्तिहरू नै यसको संलग्नमा यो घरेलु कामदार पठाइन्छ भन्न सक्छौँ हामी यो अवस्थामा अब राज्यको किनभने एयरपोर्टको सेटिङ अथवा चाहिँ नाकाबाट प्रवेश यो त काहीँ न काहीँ त होला नि त होइन यो त यहीँले भन्नुभयो नि काहीँ न काहीँ त होला नि काहीँ न काहीँ नभइकन त यो हुँदै हुन सक्ने अवस्था छैन हामी यही भन्छौँ अब हामीसँग त्यो सम्बन्धित ठाउँमा बस्ने हाम्रो औकात भएन हामी त्यो ठाउँमा बस्न सक्दैनौँ तपाईँ आवाज उठाउने ठाउँमा हुनुहुन्छ आवाज उठाउने ठाउँमा छौँ हामीले यो आवाज आज होइन करिब करिब 10 वर्ष भइसक्यो हामीले यो आवाज उठाएकै छौँ होइन राज्यसँग हामीले के माग्छौँ भन्दा सरकार यदि तपाईँले रोक्न सक्नुहुन्न भने यसलाई लिगलाइज गर्नुहोस् कानुनी रूपले वैधानिक बनाएर पठाउनुहोस् ताकि भोलि अहिले तपाईँले अगाडि मलाई सोध्नु भएको जस्तो चेलीबेटी चाहिँ आपतमा पऱ्यो चेलीबेटीको रोदनकाको भिडियो बनाउनुहुन्छ यो बनाउनुहुन्छ ती सम् त्यो चिजै आउँदैन थियो किन बनाउनु पऱ्यो त किनभने सम्बन्ध गर्ने सम्बन्धित निकाय थियो नि त पठाउने व्यक्ति छ कुनै किसिमको समस्या आयो भने समाधान गर्नलाई उहाँहरू बस्नु भएको छ त्यसले गर्दाखेरि त्यस्ता मान्छे जिम्मेदार मान्छेको हातबाट पठाउनुहोस् भनेर कि खोल्ने कानुनी रूपले खोलिदिनुहोस् कि होइन भने कम्प्लिटली बन्द गराइदिनुहोस् भनेर हामीले राज्य समक्ष मागिरहेछौँ आजका दिनमा पनि हिजो अस्ति मात्र तपाईँले सुन्नुभयो भने पनि 156 जना मान्छे चाहिँ यसरी एयरपोर्टबाट फर्काइयो अरे सुन्नुभएकै होला यो सबैजना चाहिँ के भिसामा जाने कहाँ जाने त यही नखुलिएर बल्ल बल्ल अहिले एकाध चाहिँ घटनाहरू चाहिँ यसरी समात्न थालेछ यसलाई चाहिँ जोरदार तरिकाले यसलाई चाहिँ बन्द गराउनुपर्छ र राज्यले चाहिँ यदि आफूले कामदाम दिन सक्दैन सुरक्षित मुलुक छ भने जिम्मेदार मान्छे छ भने यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ वैधानिक तरिकाले पठाउनुपर्छ वैधानिकतामाथि अथवा लिगलाइजमाथि हामी फेरि पनि छलफल गर्न सक्छौँ अहिले एउटा कुरा चाहिँ के बताइदिनुहोस् भन्दाखेरि जसरी खाडी मुलुक लगायत अन्य मुलुकहरूमा जसरी घरेलु महिलाहरू विभिन्न बाहनामा प्रवेश गरिराखेका छन् अथवा गइराखेका छन् यसले भोलि आउन सक्ने डरलाग्दो अवस्था के हुनसक्छ अथवा यसमा चिन्ता गर्नुपर्ने ठाउँ छ कि छैन एउटा भिजामा गएर अर्को थरी काम गरिराखे अथवा कुबाटोबाट गएर अथवा सरकारको श्रमिक इजाजत बाहेकबाट गएर विभिन्न माध्यमबाट गएर त्यहाँ गएर श्रम गरिरहँदाखेरि त्यो जोखिम कतिको देख्नुहुन्छ भोलि कस्ता समस्याहरू आउन सक्ला धन्यवाद यो पनि राम्रो प्रश्न सोधिदिनु भयो सबभन्दा पहिला त घरेलु कामदारको नियम घरेलु कामदारको नेपाल सरकारले चाहिँ जुन देशमा चाहिँ सम्झौता गर्छ सम्झौताभित्र घरेलु कामदारको मापदण्ड बनेको हुन्छ त्यो मापदण्ड अनुसारले त्यो यहाँबाट एउटा कामदार जाँदाखेरि भोलि भइपरि आएका पर्न सक्ने समस्यालाई शुद्ध त्यसमा समेटेको हुन्छ अब कुनै अरू भिसाबाट जाने मान्छेहरूको कहाँ के समेट्या होला त भोलि केही तलमाथि पऱ्यो भने उहाँहरू चाहिँ त्यसबाट त्यो चिजबाट वञ्चित हुन्छ मैले एउटा उदाहरण अघि पनि दिएँ अब एउटा चाहिँ इन्सुरेन्स गरेर जाने किनभने अरू कुनै भिसा लिएर जानुभयो भने त्यसको इन्सुरेन्स गरेर जाँदैन तपाईँ ट्राभल भिसामा जानुभयो कुनै एउटा चाहिँ घुम्ने भिसामा जानुभयो भने कामदारको इन्सुरेन्स त गरेको हुन्न हो त्यही कारणले हिजोका दिनमा यस्ता समस्या आउँदाखेरि आज हामीले चाहिँ इन्सुरेन्सलाई दह्रो बनाएको छौँ एउटा मान्छे विदेशमा गएर अलपत्र पऱ्यो अलपत्र भन्दा पनि मृत्यु भएको अवस्थामा केही भयो भने त्यसले 20 लाख रुपियाँ चाहिँ नेपालको इन्सुरेन्सबाट र नेपाल सरकारबाट पाउँछ त्यो चिजबाट पनि वञ्चित भयो अर्को कुरा लिगलाइजबाट गएका मान्छेहरूले यहाँबाट चाहिँ त्यो सम्बन्धित काममा तालिम लिएर जानुपर्छ नेपाल सरकारले दिने हामीले हाम्रो उसबाट चाहिँ
फ्री तालिम दिएका छौँ, काम सिकेर जान्छ, भोलि चाहिँ त्यहाँ गएर कुनै किसिमको चाहिँ आपत आइलाग्दैन, किनभने काम नजानेर हो नि त त्यहाँ समस्या हुने पनि. भाषाका कुराहरू छ, केही एउटा चाहिँ जनरल भाषा त सिक्नु पऱ्यो नि. यहाँ आऊ, बस, उठ, खाऊ भन्ने शब्द पनि जानेन भने कुनै पनि इम्प्लोयरले के हुन्छ भने धेरै पैसा खर्च गरेर, अब इलिगल जाने मान्छेको त कति पैसा थियो मलाई थाहा भएन, ठुलै पैसा भन्छौँ. हामीले पनि काम गर्दाखेरि करिब करिब एउटा कामदारलाई अहिले जोर्डनमै कुरा गर्दाखेरि पनि करिब करिब 3.5-4 लाख रुपियाँ खर्च हुँदो रहेछ त्यो जसले बोलायो, जसको घरमा काम गर्छ. उताको भिसाको कस्टदेखिको लिएर यहाँ तालिमको पैसा, प्लेन फेयर फेयरदेखिको लिएर अब बिमाकोदेखिको लिएर सम्पूर्ण खर्च, इभन मेडिकल खर्च सुद्ध पनि उहाँहरूले बेहोर्नुपर्छ. त्यसमा हाम्रो सेवा शुल्क पनि छ, सबै चाहिँ उता पनि एजेन्सी छ, किनभने उताको एजेन्सी नभइकन दुईवटा एजेन्सी पनि चाहिँदो रहेछ. उताको एजेन्सीको सेवा शुल्क, भिसाको खर्च, यी सबै जोड्दाखेरि 3.5-4 लाख रुपियाँ खर्च हुन्छ. त्यति ठुलो धनराशि खर्च गरेर घरमा काम गर्ने ल्याउँदाखेरि घर मालिकले के एक्सपेक्ट गर्छ त कामदारसँग? मेरो कामदार आएर चाहिँ केही नजानोस्, टल्लै हेरेर बसोस् भन्ने त उसले पनि चाहँदैन. आउने बित्तिकै काम जाने होस्, 2-4 शब्द जाने होस् भन्न त उसले पनि खोज्छ, उसले कामै आश गरेको हुन्छ. अनि हामी कहाँबाट चाहिँ यसरी इलिगल रूपले चाहिँ मान्छे गयो, केही नसिकिकन गयो, केही थाहा नभइकन गयो भने त्यो त्यहाँ अलपत्र पर्ने, त्यो मान्छेले चाहिँ काम गर्न नसकिने त्यस्ता अवस्थामा त्यो जोखिम भयो नि. त्यस पछाडि यी अघि तपाईँले भन्नुभएको घटनाहरू घट्न सक्ने अवस्था छ कि छैन? उसले गालामा पिट्यो अरे, एक चर्कन हान्यो अरे, अथवा कुनै पनि शान्तिना घटनाहरू घट्न सक्ने अवस्था यहाँ छ. अहिले तपाईँले जसरी व्याख्या गर्नुभयो, अब वैधानिकतामाथि जाउँ. केही सङ्घ संस्थाहरू अथवा केही जिम्मेवार जो महिलासँग अधिकार कर्मीहरू भनौँ, उहाँहरू चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि यो वैदेशिक रोजगारीमा असमानता भयो, पुरुषलाई मजाले जान दिने, महिलालाई जान नदिने. महिला पनि आजको दिनमा महिलाको करुणा अथवा उनको ममतामय दृष्टिकोणलाई मात्र राखेर सरकारले यसरी निस्तेज गर्न पाइँदैन, यो वर्कको लागि इक्वालिटी हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ. यो अब घरेलु कामदारमा मात्र नभएर अन्य महिलाहरूलाई जान पनि अलि समस्या जस्तो देखिन्छ. यही अध्यागमनमा पनि त्यो खालको समस्या देखिन्छ. तपाईँको यसमा केही टिप्पणी राय केही छ? घरेलु कामदारलाई पनि यसैमा जोडेर हामीले छलफल गर्न सक्छौँ. यो लिगलाइजेसन गर्ने प्रक्रियामा सरकार अथवा यहाँका निकायहरूको चासो कतिको पाउनु भएको छ अथवा त्यो समस्यै छ? अब यो विषयमा म मेरो आफ्नो तर्फबाट मेरो धारणा राख्नु पऱ्यो भने, अब म यो पेसामा लागेको करिब 22 वर्ष भयो है. यो 22 वर्षको मैले यदि कथा भन्दै जाँदाखेरि नेपाल सरकार, राज्य, यहाँका पब्लिक, यहाँका चाहिँ पुरुष प्रधान देश भएको नाताले महिला त सकेभरि विदेशै नजाओस्, महिला त जाँदै नजाओस्, महिलाले त केही गरी नखाओस् है भन्ने खालको मानसिकताबाट ग्रस्त छौँ. यो ध्रुव सत्य कुरा हो. अब महिलाले आफैले अधिकार खोज्या हो नि, यो पुरुषले दिए अधिकारै होइन क्या. पुरुषले त आज पनि दबाएरै राख्ने खालको चाहिँ नेचर छ नि त. त्यसले गर्दा महिलाले आफूले अधिकार, अब यहाँ महिला कर्मी साथीहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि महिलाको आवाज उठाउनु भयो, महिलालाई हक अधिकार चाहिँ समानता दिनुपर्छ भन्दै जाँदाखेरिका पाटोमा यो अलिअलि सुरु भएको. त्यसैले गर्दाखेरि महिलाको हक अधिकार चाहिँ जति, किनभने पुरुषले पाउँछ, एउटै पेट बोकेर आएको हुन्छ, मुख एउटै बोकेर आएको हुन्छ, भोक सबैको एउटै हुन्छ भनेपछि पुरुषलाई चाहिने महिलालाई चाहिँदैन. विदेश गएर कमाउन सक्ने क्षमता आजको दिनमा हेरौँ न, झन्डै 40-45% चाहिँ महिला जान्छन् अहिले. ए बाबा, महिलाले पनि यो देशको लागि केही न केही कन्ट्रिब्युसन त गरेका छ नि त भन्दाखेरि आखिर पुरुषले गर्न सक्छ भने महिलाले किन गर्न सक्दैन भन्ने विषय हो. त्यस कारणले 10-12 वर्ष अगाडिदेखिको यसो प्र्याक्टिसमा हेर्ने हो भने नेपाल सरकारले के एउटा निर्णय गर्यो भने घरेलु कामदार बाहेक अरू काममा चाहिँ अलिकति चाहिँ रिस्की कम होला भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ अलिक पढे लेखेका मान्छेहरू गइदियो भने चाहिँ राम्रो, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा बुझ्नुहुन्छ, त्यसले गर्दा कम चाहिँ समस्यामा जोखिममा पर्ला भन्ने हिसाबले पहिला चाहिँ अरू महिलाहरूलाई अरू काममा चाहिँ खोलिदिएको अवस्था छ. तर अर्को साइडमा के भन्दाखेरि हाम्रो जस्तो देशमा अशिक्षित, अज्ञानता र यो दक्ष भन्दा पनि यो अर्धदक्ष त नभनौँ, अझ त्योभन्दा पनि कुनै पनि सिपै नभएको चाहिँ पब्लिक धेरै छ. त्यसमा पनि महिला त झन् अधिकांश महिला चाहिँ त्यो साइडमा चाहिँ एकदमै कम छन्. त्यसले गर्दाखेरि अब त्यो जहाँ कि पढे लेखे नभएको, दक्ष नभएका कामदारहरूलाई समेट्ने कुन काममा समेट्ने? उहाँहरूलाई सुटेबल हुने काम के छ त? तालिममा पठाउँ, पढाइदेखि सुरु गर्नु पऱ्यो भनेपछि नपढेको महिलाले काम गर्ने के?
भन्दाखेरि दुईटै काम देखिन्छ, एउटा क्लिनिङ सम्बन्धी काम, अझ त क्लिनिङमा पनि पढ्नुपर्छ कति चिजहरू केमिकलका विषय होलान् कहाँ के होलान्, तर घरेलु कामदारमा चाहिँ अब बाबाआमा बाजेदेखिको नै घरैमा सिकिरहेका काम हो, त्यही काममा अलिकति एडभान्स त हो नि, त्यसले गर्दाखेरि घरेलु काम अलिकति सजिलो भएको हुनाले ती महिला अब हामीले समेट्या पनि कस्तो महिला समेटेका छौँ भने त्यही चाहिँ अनएजुकेटेड महिला, अब एकल महिला, अब यता विभिन्न समस्यामा परेका महिला, अब श्रीमान बिरामी भए श्रीमानले नकमाएका महिला, अब श्रीमती अब श्रीमानले चाहिँ छोडेपछि अब त्यस्ता महिलाहरू होइन, अब श्रीमतीले श्रीमानले दुईवटा बुढी ल्याएर बसेपछि बस्न नसकेका महिला, आफ्नो काममा धेरै जिम्मेवारी बोकेका, दुई चारवटा नानी भए नानी पाल्नुपर्ने समस्या, यस्ता महिलाहरूलाई चाहिँ हामीले तालिम दिएर अलिकति चाहिँ यिनीहरूलाई साक्षात बनाएर यहाँहरूलाई पठाउने काम गरेका छौँ। त्यसले गर्दाखेरि अब मेरो चाहिँ यो सुरक्षाको प्रत्याभूति गराएर अहिले तपाईँले जसरी व्याख्या गर्नुभएको छ दक्ष तालिम दिएर बरु आवश्यक पर्छ भने एक महिना दुई महिना तिन महिना कति तालिम दिनुपर्ने हो, सरकारको आधिकारिक निकायबाट तालिम दिएर पठाउँदा कति सुरक्षित छन् महिलाहरू? होइन त्यो त धेरै नै हुन्छ नि, धेरै सुरक्षा हुन्छ। मैले भने एउटा सानो कुरा, एउटा आइरनको कुरा गरौँ न, तालिमले के गर्छ भने कसरी आइरन लाउने भनेर त सिकाएँ नि। अब विदेशमा पुगेपछि उसले आइरन गरिदियो बेला यदि एउटा लुगा भन्दा आइरन गर्ने बेला लुगै डढाइदियो भने त त्यो त कसैले पनि चुप लाएर बस्दैन, गाली खान्छन्, यी विभिन्न कुराहरू चाहिँ असुरक्षित हुनसक्छ। कुनै बत्तीका कुराहरू इलेक्ट्रिसिटीका कुराहरू छुनु पऱ्यो भने थाहा भयो, अज्ञान भयो भने बत्तीको पोइन्टमै गएर छुइदिएला। यसले गर्दाखेरि तालिमले त धेरै नै सुरक्षा गर्छ। अब दिने निकायको त भन्ने विषयमा चाहिँ राज्यले पनि दिनुपर्छ र पब्लिकले पनि दिनुपर्छ होइन। अब राज्यले राम्रो दिन्छ भने राम्रै हो, अहिले जस्तो हाम्रो चाहिँ प्रबन्ध बोर्डले पनि एउटा कार्यक्रम घरेलु कामदारको पनि सञ्चालन गरिरहेछन्, त्यसै गरी प्राइभेट सेक्टरले पनि गरिरहेछन् तालिममा। तर यति मात्र अलि दुःख लाग्दो कुरा के छ भने नेपालमा अझै पनि कि कानुनै कडा बनाउनु पर्यो ताकि त्यसले कम्पलसरी यदि दिन तालिम लिएरै जानुपर्छ भनेर, अब तालिम चाहिँ अलिकति फितौलो लाग्छ मलाई, किन भन्दाखेरि चाहिँ राज्यले दिएको तालिम त अहिले खासै सुरु भएको छैन, फाटाफुटो मात्र भइरहेछ, सायद राज्यले पनि गर्लान्, तर यो प्राइभेट सेक्टरले दिएका तालिमहरूमा चाहिँ तालिम दिनेवालाले तालिम दिन नखोजेको होइन, फेरि कस्तो छ अचम्म हेर्नु नि, कामदारलाई आजको दिनमा यहाँले चाहिँ अब यो तालिम प्रदायक संस्थाहरू छन्, संस्थालाई गएर तपाईँले यदि सोध्नुभयो भने फ्री भिजा फ्री के अरे यो फ्री चाहिँ पैसा नलाग्ने गरी तालिम लिन आउनुहोस् भनेर उहाँ पत्र पत्रिकादेखिको लिएर मिडियामा दुनियाँमा फुक्छन्, फलानादेखिको फलानामा एउटा यो तालिम चाहिँ सुसञ्चालन भइरहेछ भन्छन्। अब 50 कोटा छ भने 5 पुग्दैन, तालिम लिएर जानुपर्छ भन्ने त्यो अवेरनेसै चाहिँ पब्लिकमा छैन। त्यसले गर्दाखेरि राज्यको अर्को एउटा दायित्व पनि के हुनुपर्ला जस्तो लाग्छ भने कतिपय ठाउँमा चाहिँ कानुन कडा बनाएर हुन्छ कि होइन, बाध्यता बनाएर हुन्छ कि, र उहाँले अनिवार्य पाठ राम्रो राखेर तालिमलाई चाहिँ अलिकति विशेष ध्यान दिएर चाहिँ पठाउनुपर्छ जस्तो लाग्छ मलाई। अन्त्यमा अब अलिअलि कार्यक्रमको हामी अन्त्य जस्तोमै आइसकेका छौँ, कुराकानी धेरै गर्नुपर्नेछ, मैले छोटोमा उत्तरको अपेक्षा गर्छु हजुरबाट। यो सरकारले घरेलु कामदारको विषयमा तपाईँहरूले यो 10 जसरी आवाज उठाइराख्नु भएको छ, तपाईँहरू घरेलु कामदार खुलाउनुपर्छ भन्ने पक्षमा लबिङ गरिराख्नु भएको छ, सरकारले त्यहाँ टसको मस नगरे जस्तो देखिन्छ, बिचमा भएको कुरा चाहिँ के हो अलिकति बताउन मिल्छ? मिल्छ नि, किन नमिल्ने, हामीले अहिले पनि भने मैले अघि पनि धेरै विषय यही विषयमै समेटेको, तालिम दिएर कामदारहरू पठाउँदाखेरिको अवस्थामा सुरक्षित भइन्छ, अब कुनै किसिमको चाहिँ समस्या नआउला, उहाँले आफ्नो राइट्सको लागि चाहिँ काम गर्न सकिन्छ, विभिन्न कुराहरू छन् तालिम दिएर पठाउनु पर्ने एउटा कुरा। अर्को कुरा के छ भने राज्यले चाहिँ राज्यको धारणा चाहिँ मैले अहिले त्यही यही विषयमा आउँदैछु म। मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि मैले सुरुमा पनि भनेको थिएँ यहाँलाई, कसरी चाहिँ इलिगल कामदारहरू विदेशमा पुग्यो भन्ने विषयमा हामीले कोट्याउँदै जाँदाखेरि खुल्ला सिमाना मैले अघि पनि भने, अब यहाँ अब सबै मान्छे सबै चाहे त्यो व्यवसायमा होस् त्यो चाहे त्यो राज्यमा होस् सबै मान्छे सबै ठाउँमा राम्रो हुन्छ भन्ने रहेनछ, कहीँ पनि हुन्न। एउटा चाहिँ डक्टर पेसा गरेका मान्छे सबै डक्टर राम्रो हुन्छ भन्ने त रहेनछ भनेपछि अब यस्तै हो। त्यसले गर्दाखेरि अब यो राज्यसँग चाहिँ हामीले चाहिँ पटक पटक झकझकाएका छौँ, 10 वर्षदेखि झकझकाएका छौँ। यहाँ विदेशमा थुप्रै महिला दिदीबहिनीहरू
विभिन्न बाटो गएर चाहिँ इलिगल बाटोबाट चाहिँ विदेशमा गएर काम गरेका छन् घरेलु महिला स्पेसली काम गरेका छन् अब यो रोक्न नसकिने अवस्था छ भने यहाँहरूले चाहिँ लिगलाइज गरेर खोलिदिनु पर्यो खोल्यो भने के हुन्छ त भन्दाखेरि धेरै ठाउँबाट सुरक्षा हुने ठाउँ पाउँछ त्यसमा चाहिँ जिम्मेदार मान्छेहरू हुन्छन् भोलि केही पर्न गएको अवस्थामा चाहिँ ती पठाउने व्यक्तिलाई चाहिँ भोलि कानुनी रूपले चाहिँ दायरामा ल्याउन सकिन्छ त्यसो भए मैले सरलाई यहाँनिर रोकेँ त्यसो भए भनिदिनुहोस् त कुन कुन यस्ता देश छन् जसले आफ्ना नागरिकलाई घरेलु कामदारको रूपमा वैदेशिक रोजगारमा पठाएका छन् र उनीहरूको जो सुरक्षाको रेट अति राम्रो छ केही उदाहरण दिन सक्नुहुन्छ सकिन्छ मजाले सकिन्छ एउटा युएई हो दुबई जहाँ हामी प्रायः जस्तो दुबई भनेर चिनिन्छौँ तर युनाइटेड स्टेट्स अफ इमिरेट्स भन्छौँ यहाँ सातवटा राज्यहरू छ त्यो सातैवटा राज्यमा कमसे कम चारवटादेखि पाँचवटामा असाध्यै राम्रो छ उहाँहरूको चाहिँ डिमान्ड पनि धेरै छ है तर एउटै चिज के छ भन्दाखेरि अब भिजिट भिसाको चाहिँ उग्र रूप छ चाहिँ युएईमा उहाँहरूलाई चाहिँ अब त्यहाँको गभर्मेन्टलाई चाहिँ युएईमा चाहिँ भिजिट भिसा दिँदाखेरि चाहिँ त्यहाँको सरकार चाहिँ हाम्रो यहाँ रेमिटेन्स भित्रिया जस्तो उहाँहरूको चाहिँ भिजिट भिसाको चाहिँ ठुलो कमाइ हुँदो रहेछ मैले बुझेको है मेरो आफ्नो भाषाले बुझेको कुराहरू त्यसले गर्दाखेरि उहाँले कुनै पनि मान्छेलाई कुनै पनि चिजहरू यो भिजिट भिसामा आउनलाई मेरो देशमा आउनलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्दै भन्दैन तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ भिजिट भिसा पाउनुहुन्छ सजिलोसँग भिसा भिजिट भिसा पाउने भए भएर अन्यन्त्र जानलाई जानु पऱ्यो भने भिजिट भिसा युज गरेर दुबई पुग्ने अनि त्यहाँबाट के अरे त्यहाँपछि चाहिँ त्यो देशबाट अन्त देशमा जाने प्रथा चाहिँ आजसम्म भएका घटनाहरू पनि धेरै चलेको छ त्यसले गर्दाखेरि अब महिलालाई रुझाउने नेपाली महिला अलिकति इमान्दार छन् ठिक छ हामी तालिममा कमजोर भयौँ होला अथवा चाहिँ हाम्रा महिलाहरू चाहिँ साक्षात भएन पढाइ लेखाइ छैन भन्ने एउटा पाटो रहे तापनि तर मेहनती त छ नि मेहनती छ काममा चाहिँ एकदमै जाँगरिलो गर्छन् को सिक्ने कोसिस गर्छन् त्यसैले गर्दाखेरि अलमोस्ट नेपालको महिलाहरू नमन पराउने देशै छैन जहाँ पनि मन पराउँछ त्यसमा पनि ठुलो देश त्यसमाथि धेरै मान्छे चाहिने धेरै खपत हुने महिला कामदार नभएसम्म त्यसको घरै नचल्ने रहेछ क्या स्पेसली अरबतिर होइन त्यसले गर्दाखेरि ओमानमा ठुलो मार्केट छ कुवेतमा ठुलो मार्केट छ हेर्नुहोस् है त्यसले गर्दाखेरि अन्त नगरे पनि है ओमान कुवेत जस्तो देशहरू अब तपाईँले यो त भन्नुभयो कि जस्तै कहाँनेरि बजार छ अथवा कहाँनेरि कामदारको आवश्यकता छ अन्य कुनै त्यस्ता देश छन् जसले चाहिँ आफ्नो नागरिकलाई खाडी लगायतका अन्य देशमा पठाएर त्यसको सुरक्षाको प्रत्याभूति गरेका त्यो थुप्रै देशहरू छन् नि अब यहीँ हाम्रै छिमेकी मुलुक भारतदेखिको सबैजना भारत बङ्गलादेश पाकिस्तान सबै ठाउँका छन् उनीहरूले एसियाको उनीहरूले त्यो नियमलाई कसरी सिक्योर गरेको अहिलेसम्मको सबैभन्दा राम्रो चाहिँ यस्तो यो घरेलु महिलादेखिको लिएर कामदारहरू राम्रो पठाउने सेन्डिङ कन्ट्रीको नाममा चाहिँ एउटा हामीले चाहिँ फिलिपिन्सलाई पनि लिन्छौँ फिलिपिन्सको पनि हाम्रो जस्तै अथवा हाम्रोभन्दा पनि छ किनभने प्रत्येक मुलुकमा मैले चाहिँ फिलिपिन्सको एउटा राम्रो देखेको के त भन्दाखेरि उहाँहरूको हरेक मुलुकमा चाहिँ आफ्नो नेटवर्किङ आफ्नो एम्बेसी छ अब एम्बेसीमा यति चाहिँ पावरफुल एम्बेसी छ कि कुनै पनि कामदारको चाहे त्यो घरेलु होस् चाहे अन्य कामदारको होस् इस्यु आयो भने उहाँहरू त्यो एम्बेसीका मान्छेहरू त्यो सम्बन्धित निकायमा पुग्ने त्यहाँको सरकारसँग डायलग गर्ने त्यहाँ चाहिँ त्यो समस्यालाई उसले चाहिँ कम्प्लिटली हेर्ने चाहिँ निकाय छ अर्को पनि के छ भन्दाखेरि फेरि आफ्नो मुलुकको मान्छेको गल्ती छ भने फेरि त्यो एम्बेसीले के गर्छ भने लगानी भएको सम्पूर्ण खर्च चाहिँ एम्बेसीले तिरेर चाहिँ फर्काउँछ फिलिपिन्समा अचम्म छ नि अब सर हामी धेरै विषयमा छलफल गर्नुपर्दा पर्दै पनि समयले नेटो काट्न आँटिसकेका छ एकदमै छोटोमा उत्तरको अपेक्षा गर्छु सरकारले कस्ता पोलिसी ल्याइदियो भने घरेलु कामदारका लागि सहज हुन्छ धन्यवाद यो पनि अब फेरि यहाँहरूको चाहिँ यो समाचार चाहिँ सरकारसम्म पुगोस् सरकारले चाहिँ यसलाई चाहिँ विशेष ध्यान पुऱ्याएर चाहिँ यसलाई चाहिँ यो आवश्यकता हो मैले पटक पटक भनिरहन्छु कि हामी अब बाध्यता भइरहन्छौँ क्या वैदेशिक रोजगारमा जानु बाध्यता हो अब कति वर्षसम्म बाध्यता भने यो पनि बाध्यता हुन्छ अब बाध्यता होइन अब आवश्यकता हो भन्छु क्या म बाध्यताभन्दा पनि अब आवश्यकता हो होइन बाध्यता भनेर कसैलाई घोग्रोमा समातेर घस्याड्नुलाई पो बाध्यता होला निकै नहुने घाउ पालेर पो क्यान्सर होला त तर आवश्यकता हो नि अब त पेट भर्नु पऱ्यो नि सर राज्यले त्यो पनि मैले यो आवश्यकता किन भने भन्दा बाध्यता र आवश्यकतामा डिफ्रेन्सेस छ अब राज्यले जहिलेसम्म हाम्रो आफ्नो पब्लिकलाई चाहिँ रोजीरोटीको व्यवस्था गर्न सक्दैन यसलाई सब्स्टिट्युटको रूपमा मान्नु पऱ्यो होइन एक दिन त हाम्रो देशले पनि केही गर्न सक्ला नि त्यो दिन पनि आउला
यति सानो देश छ, यति राम्रा मान्छेहरू छन् होइन, भने एक दिन यस्तो राम्रो नियम पनि आउला, त्यो दिन पठाउनु नपर्ला, तर जबसम्म आवश्यकता छ फिलिपिनले जस्तै उसले पनि आफू अहिले स्ट्रङ भएर पनि उसले अझै पनि कामदारको लागि चाहिँ कामदार पठाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ मानसिकता छ, त्यसले गर्दा केही सिकेर आउँछन्, केही बुझेर आउँछन्, त्यसले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ अब आवश्यकताको रूपमा लिनु पऱ्यो, त्यसले गर्दा अब तालिम अनिवार्य गराउनु पऱ्यो, केही सिकेर जानुपर्ने बनाउनु पऱ्यो, यसलाई जतिसक्दो धेरै झन्झटिलो प्रक्रिया नगरिकन आफैले पनि तिन चारवटा देशमा चाहिँ हाम्रो चाहिँ सरकारको निकायहरू छ, उहाँहरू घुमेर त्यो देशमा चाहिँ हेरेर आउनु भइसकेका छ, उहाँले रिपोर्ट बुझाएको अवस्था छ, कुवेत राम्रो छ भन्ने अवस्था छ, ओमान राम्रो छ, सुरक्षा छ भनेर भन्ने अवस्था छ, किनभने त्यो भिजिटमा हामी पनि सँगै थियौँ, उहाँहरूलाई पनि हामीले देखाएको थियौँ, उहाँले पनि त्यो चिज बुझेर चाहिँ यहाँ चाहिँ सरकार समक्ष चाहिँ त्यहाँको रिपोर्ट बुझाएको अवस्था छ, जहाँ जहाँ पोसिबल छ, जहाँ जहाँ राम्रो छ भन्ने चाहिँ रिपोर्ट आएको देशमा चाहिँ जतिसक्दो चाँडै चाहिँ यो चाहिँ सम्झौता गरिदिनु पऱ्यो होइन, सम्झौता गर्न नसकिने अवस्था छ भने त्यहाँको नियम र हाम्रो नेपालमा जस्तो केटा मान्छे पठाउनु पऱ्यो भने हामी सम्झौता खोजिरहन्छौँ र केटा मान्छे चाहिँ मान्छे होइन, महिलालाई मात्र सुरक्षा चाहिन्छ, केटालाई चाहिँदैन, केटा पनि त त्यतिकै चाहिँ असुरक्षित हुनसक्छ नि, समस्यामा पर्न सक्छ नि, त्यसले गर्दाखेरि केटा मान्छेलाई चाहिँ सम्झौताले समात्न नपर्ने, महिलालाई मात्रै किन पर्ने त, अध्ययन गरेर आएको रिपोर्ट र थप अध्ययन गरेर पनि खोल्नुपर्छ महत्त्वपूर्ण विचार, धारणा विचार विमर्श राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद, यही केही दुई शब्द बोल्ने मौका दिनुभयो, अब यहाँले चाहिँ यी शब्दलाई यहाँ चाहिँ यो समाचारको रूपमा या चाहिँ जागरणको रूपमा चाहिँ राखिदिनु भयो भने राज्यले र पब्लिकले पक्कै बुझ्नु होला भन्ने अपेक्षा गर्दै यहाँलाई धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो घरेलु कामदार समाजका अध्यक्ष किसान प्रधान। आज हामीले घरेलु कामदारका समस्याहरू, राज्यले लिएका पोलिसीहरू, वैदेशिक रोजगारमा गएका घरेलु कामदारको अवस्था कस्तो रहेको छ र यसले दीर्घकालीन रूपमा के कस्ता असरहरू पार्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। समय एकदमै कम भएका कारणले विभिन्न विषयमा समेट्न सकेनौँ, पछिल्ला एपिसोडमा यस्तै विषयहरूको उठान गर्ने नै छौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला, हस्त नमस्कार। रोलिङ कमर्सियल विदेश प्रेजेन्स रोजगारीका कुरा।